सुश्री प्रतिमा गुरुङलाई यहाँहरूप्रतिको माया साटसाट गर्नको निमित्त दुई शब्द बोलिदिन म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालनज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा तथा दिदी बहिनी दाजुभाइहरू हजुरहरूको अमूल्य समय मिलाएर यस फिल्मको प्रोत्साहन बढाइदिनु भएकोमा मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका साथसाथै यस फिल्म अर्थात् मेरो फिल्म आयोजक गर्नुभएको मास्टर गणेश गुरुङ दाईले पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै म तपाईँहरू सामु आउन सफल भएँ। पदम कुमारी आमा अनि त्यसपछि अरू स्पन्जर आमाहरू सम्पूर्णलाई म हृदयदेखि नै मुली मुली धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै मेरो यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। यसै गरी आजको प्रमुख अतिथि कानुन व्यवसायी श्री देव गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म पनि म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ सुभाष गुरुङज्यू र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूसँग मेरो दुई शब्द राख्ने अनुमति माग्न चाहन्छु। यहाँहरू सबैलाई सर्वविधि नै छ, विनाशकारी भूकम्प महाभूकम्प र त्यस पश्चात पटक पटक आउँदै गरेका पराकम्पनको कारणले गर्दाखेरि हाम्रा मातृभूमि नेपालका 75 जिल्लामध्येमा 14 जिल्लालाई अति ठुलो परिमाणमा धन जल र भौतिक संरचनाहरूको क्षतिक्षत भएको छ। हामीलाई एकदमै दुःख लाग्छ यी सबै कुराहरू सञ्चार माध्यममा देखिँदाखेरि पढिँदाखेरि र यो हाम्रो अहिलेको जुन सामाजिक सञ्जाल छ फेसबुक त्यहाँ पटक पटक धेरै कुराहरू धेरै दर्दनाक र विदेशकारी दृश्यहरू त्यहाँ अपलोड गराएको हुन्छ र ती दृश्यहरू हेर्दाखेरि मन कटक्क खान्छ। तसर्थ हामीले पनि देश विदेशमा बसिरहेका सम्पूर्ण नेपालीहरूले यस्तो नेपालमा आफ्नो मातृभूमिमा आपद विपद परेको बेलामा हामी एकता भई एकमुष्ट भई हामीले आफ्नो यथार्थ ठाउँबाट सकेको सहयोग गरौँ भन्ने भावना सबैमा जाग्नुपर्छ र जागिरहेको पनि छ। नेपाल सरकारले उद्धार तथा राहत कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसको अलावा दात्री निकायहरू र देश विदेशमा भएका सम्पूर्ण सहयोगी मनहरू सहयोगी हातहरूले नेपालका भूकम्प पीडितहरूलाई सहयोग गरिरहेकै छ र आजको यस चलचित्र शैलीमुन जिन्दगी अथवा नेपालीमा भन्नुपर्दा यस्तै रहेछ जिन्दगी भन्ने जुन फिल्म हामीहरूमा प्रदर्शन गर्न गइरहेको छ यो पनि एउटा च्यारिटी सो हो र यस च्यारिटी सोमा जे जति पैसा आउँछ ती पैसा नेपालका भूकम्प पीडितहरूको नाममा जानेछ। तसर्थ यहाँहरू आफ्नो अमूल्य समय लिएर यहाँ आउनुभएको छ, यहाँहरूले जुन यस फिल्म अवलोकन गर्नको लागि जुन टिकट लिनुभएको छ त्यो टिकटको पैसा निर्माताहरूको पकेटमा अथवा आयोजकको पकेटमा जाँदैन, यो पैसा नेपालका भूकम्प पीडित दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जानेछ। तसर्थ हजुरहरूले काट्नुभएको टिकट यो टिकट मात्र नभएकन यो एउटा नेपालका भूकम्प पीडितहरूको लागि एउटा गाँस एउटा बाँस र कपास बन्नेछ। तसर्थ यहाँ हुनुभएका सम्पूर्ण महानुभावहरू दर्शक महानुभावहरू म यसरी यो कुरालाई यसरी म सम्बोधन गर्न चाहन्छु, हामीले धर्म कर्म गर्नको लागि मन्दिर मस्जिद चर्चमा गइराख्नु पर्दैन। आजको यो कम्युनिटी हल एउटा कम्युनिटी हल मात्र नभएकन म यसरी भन्न रुचाउँछु यो धर्मस्थल हो, यहाँ तपाईँहरू आउनु भएको छ यहाँ धर्म कर्म गर्न लागि आइरहनु भएको छ, किनभने हजुरहरूले दिनुभएको पैसा जुन टिकटको लागि दिनुभएको छ यो पैसा
आयोजक को गल्ती में नगईकन अथवा निर्माता को गल्ती में नगईकन नेपाल भूकंप पीड़ित ठावे तसर्थ हमी यही महीना को 3 तारीख में हमी एम बलिनी फिल्म जो चलचित्र थी यहाँ हमें प्रदर्शित गये भव्यता रूप में रही उठे कई रकम नेपाली रु 2 लाख हमी पठाए भूकंप पीड़ित कई मात्रा में मलम लगान दुख को वहाँ को दुख में घाव में मलम लगान सहयोग मैं भी इस सन्दर्भ में मेरे श्रीमती र मेरे छोरासँग घर सल्लाह गरेर जो नेपालको भूकंप पीड़ित वहाँ को लगी मैं 50 वटा घर बनाने योजना इसको मैं नेपाल को मेरा सहयोगीसँग सहकार गरेको छु र यसरी नै हामीहरु जहाँ भए तापनि हामीले आफ्नो ठाउँबाट आफ्नो सहयोगको गच्छा अनुसार सहयोग गरौँ भन्ने म यहाँहरु समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र रह्यो फिल्म सम्बन्धमा जुन आजको छैले मुटु जिन्दगी भनि जुन हाम्रो गुरुङ चलचित्र गुरुङ भाषाको चलचित्र छ यसको लागि पनि जुन नेपालबाट आउनु भएको हाम्रो बहिनी यस फिल्मका नायिका हुनुहुन्छ प्रतिमा बहिनी उहाँको यस चलचित्र जगतमा भविष्यको उहाँको चाहिँ उत्तरोत्तरको प्रगति गर्न चाहन्छु र साथै यस आजको फिल्मको सफलताको कामना गर्दै यस फिल्ममा यो आजको प्रदर्शनमा उठेका जति पनि पैसाहरू छन् लक्षित पैसा भूकम्प पीडितका पुग्नेछ भन्ने कामना गर्दै र आजको यो फिल्म समारोह अथवा प्रदर्शन भव्य रूपमा सफल होस् भन्ने कामना गर्दै मेरो यो 2 शब्द यहीँ राख्ने अनुमति चाहन्छु। नमस्ते। धन्यवाद कानुन व्यवसायी गुरुजी। अब भने एउटा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ यसको निम्ति चाहिँ भलन्टियर भएर अगाडि आइदिनु होला। नेपालबाट पाल्नु भएका अतिथिजनहरू श्री रामबहादुर गुरुङज्यू र नायिका प्रतिमा गुरुङज्यूलाई आजको यस कार्यक्रमको संयोजक टप माउन्टेन ताइक्वान्डो संघका संस्थापक अध्यक्ष बलिनी चलचित्रका निर्माता श्री मास्टर गणेश गुरुङज्यूलाई म मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रमले अन्त्येष्टि मोड लिएको छ। यसै अवसरमा आजको यस कार्यक्रमलाई अन्त्येष्टि मोड गरिदिनु हुनका निम्ति र आजको यस छैलीमुना चलचित्रका संस्थापक छैलीमुना जिन्दगी यस्तै रहेछ जिन्दगी चलचित्रलाई मेन आयोजक आयोजना गर्नुभएका र टप माउन्टेन ताइक्वान्डो संघका संस्थापक अध्यक्ष श्री मास्टर गणेश गुरुङज्यूलाई म छोटो शब्द राखिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। प्रोग्राम सञ्चालक नायक भाइ सुभाष गुरुङ र आजका प्रमुख अतिथि आदरणीय दाई कानुन व्यवसाय देव गुरुङज्यू र नवबुद्ध आमा समूहका अध्यक्ष दिदी पदम कुमारी गुरुङज्यू लगायत सम्पूर्ण डेस्कमा उपस्थित भिआइपी गेस्टहरू र सम्पूर्ण उपस्थित महानुभावहरू दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्णलाई आज यस छैलीमुना जिन्दगी फिल्म हेर्न तपाईँहरूको अमूल्य समय दिएर आउनुभयो यसको लागि मुनि मुनि धन्यवाद दिन चाहन्छु। र स्पेसली आज हाम्रो प्रतिमा गुरुङ नायिका प्रतिमा गुरुङ छैलीमुना जिन्दगीका नायिका पनि नेपालबाट पाल्नुभएको छ र उहाँसँग मेरो आफ्नै भिनाजी राम गुरुङ पनि आउनुभएको छ मलाई अझ एकदम खुसी लागिरहेको छ र यस प्रोग्राममा मिडियाको तर्फबाट HKDarpan.comले धेरै आफ्नो तर्फबाट प्रमोट गरेर हामीलाई धेरै हौसला प्रदान गरी सहयोग गर्नुभएकोमा उहाँको पुरा युनिट आज यहाँ समक्ष आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो धर्मगुरुहरू आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। गौतम गुरुङ उहाँ यो छैलीमुना जिन्दगीको प्रड्युसर हुनुहुन्छ उहाँले त्यो एउटा मायाको चिनोको हिसाबले पठाइदिनु भएको रहेछ उहाँलाई मैले यो स्टेजबाट सम्झिन चाहन्छु भन्दै उहाँहरूको यो फिल्मले नेपालमा पोखरामा 4 पटक सो भइसकेको छ अनि काठमाडौँमा
चितवन में लमजुंग में लंडन में भैस रंगकंग में रो दिन अरुअ देश में यह फिल्म ने ठाव लिने भाई दिन बहनी प्रतिमा प्रगति को कामना करते शुभ कामना दिन चाहूँ रही संपूर्ण इष्टमित्र एकपटक आयोजक कमिटी के तर्फब धन्यवाद दीदी आज को यह प्रोग्राम यहीं विसर्जन होना घोषणा करदु धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँलाई छैली मुना जिन्दगी चलचित्र हेरेर मनोरञ्जन लिनु होला धन्यवाद आदरणीय दर्शकबिन नमस्कार www.hkdarpan.com मा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु क्यामेरामेन अमृत गुरुङका साथ म इन्द्र लोकसम दर्शकबिन अहिले हामी यो यमातै कम्युनिटी सेन्टर हलको जुन अगाडिबाट बोलिरहेका छौँ जहाँ आज यो हलमा एउटा चलचित्र प्रदर्शन हुन गइराखेको छ यस्तै रहेछ जिन्दगी अथवा यो गुरुङ भाषा र पर नेपाली भाषामा सम्मिश्रण गरेर बनाइएको चलचित्र र यसलाई गुरुङ भाषामा छैली मुना जिन्दगी भनेर भन्ने गरिन्छ र त्यसै चलचित्रलाई जुन आज यहाँ हङकङमा प्रदर्शन भइराखेको छ दर्शकवृन्द तर यो प्रदर्शन यहाँनिर अगाडि भइरहँदा यसलाई जुन आयोजकको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने टप माउन्टेन ताइक्वान्डो एसोसिएसन हङकङका प्रेसिडेन्ट र साथै उहाँ इन्टरनेसनल जजको रूपमा पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ गणेश मास्टर गणेश कुमार गुरुङ आउनुहोस् दर्शकबिन अहिले म उहाँसँग छु र उहाँलाई सर्वप्रथम यो sk.com.com स्वागत गर्न चाहन्छु सर्वप्रथम हाम्रो गणेशजी तपाईँलाई sk.com.com स्वागत छ नमस्ते धन्यवाद जुन आज तपाईँको यो पहलमा तपाईँको आयोजनामा यो जुन छैली मुना जिन्दगी अथवा यस्तै रहेछ जिन्दगी जुन चलचित्र तपाईँको आयोजनामा र तपाईँको संस्थाले यहाँ ल्याएर प्रदर्शन गरिराखेको छ होइन यसमा अलिकति तपाईँलाई भन्नु लाग्यो केही कुराहरू छन् भनिदिनुहोस् न खास म एउटा ताइक्वान्डो फिल स्पोर्टको मान्छे कसरी यो फिल्म प्रदर्शन गरिरहेको छ र मैले एउटा निर्माण पनि गरिसकेको छ 3 मेमा हङकङमा प्रदर्शन भइसकेको थियो बलिनी फिल्म र आज फेरि यो उहाँले भन्नुभयो छैली मुना जिन्दगी गुरुङ भाषामा भन्नुपर्दा र नेपालीमा भन्दा यस्तै रहेछ जिन्दगी यो फिल्म मैले यहाँ हङकङमा ल्याउनुको विशेष हामी संसारमा जहाँ जसरी बसे पनि छरिएर बसेको नेपाली र हामी गुरुङ गुरुङहरू हामी यहाँ आएर 2 दशक भइसकेको छ र हामी यहाँ आएर हाम्रो नानीहरू धेरै जन्मिएको छ हङकङमा तर उहाँहरूलाई गुरुङ कल्चरको बारेमा केही थाहा छैन र यसले के सन्देश दिन्छ भने हामी गुरुङहरूले आफ्नो भाषा संस्कृति रीति रिवाज आफ्नो ड्रेसलाई सदाभर जागरण राख्नको लागि यो गुरुङ फिल्म पनि लिएर हङकङमा प्रदर्शन गरे यसले केही राम्रो मेसेज दिन्छ भन्ने हिसाबले मैले आज यहाँ यौमताई हलमा प्रदर्शन गरिरहेको छु गणेश कुमारजी तपाईँले जुन यो अहिले चलचित्रबाट उठेको रकमहरू निस्वार्थ रूपमा नेपालमा अहिले भूकम्प पीडित जो ग्रसित छन् भूकम्प पीडितले पीडित भएका छन् उनीहरूलाई सहयोग गर्ने भन्ने कुराहरू सुनिएको थियो यो बारे बताइदिनुहोस् न हजुर यो कुरा 100% राइट हो र मैले मेरो एसोसिएसनबाट मैले भिक्टिम केही उठाएर मैले आफ्नो एउटा च्यानल हुन्छ म ताइक्वान्डो फिल्डको भएर मैले नेपाल ताइक्वान्डो एसोसिएसनसँग लिङ्क राखेर उहाँहरूलाई चाहिँ मैले कृषि ब्याङ्कमा मैले 60,000 रुपियाँ उठाएर पनि पठाइसकेको अवस्था छ र उहाँहरूले नि नेपालको जहाँ जहाँ दुर्गम ठाउँमा घरहरू भत्किएको छ उहाँहरू भोलिन्टियर लगाएर काम गरिरहेको अवस्था छ र मैले लमजुङमा पनि अलिकति पैसा पठाएको छु र अहिले यो छैली मुना जिन्दगी मैले विशेष यहाँ ल्याएकै नेपालको अहिले सबैलाई थाहा भएको कुरा अहिले भूकम्पले धेरै मान्छे पीडित छ घर ढलेको छ अब कतिको मान्छे मरेको छ त्यो भएर यो रकम आएको रकम मैले हाम्रो नमोबुद्ध आमा समूह थ्रु उहाँहरूलाई ह्यान्ड ओभर गर्छु र उहाँहरूले नेपाल पठाउने छ भन्दै मैले
घोषित गर्दछु। गणेश कुमारजी तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो एसके दर्पण .com मा दुई शब्द राखिदिनु भयो, फेरि पनि यहाँलाई धन्यवाद। धन्यवाद। र मैले अन्त्यमा एचके दर्पण .com हङकङ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शकवृन्द। अहिले मसँग हुनुहुन्छ छैली मुना जिन्दगी अथवा यस्तै रहेछ जिन्दगीका नायिका प्रतिमा गुरुङ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रतिमाजी कार्यक्रममा स्वागत छ। नमस्ते। जुन प्रतिमा, जुन बहिनीले अहिले यो हङकङमा आफ्नो चलचित्र प्रदर्शन भइराखेको छ छैली माया जिन्दगी, र अहिले हङकङमा पनि पहिलोचोटि आउनु भएको छ, कस्तो अनुभव भइरहेछ? एकदमै खुसी लागिरहेछ। अनि यो जुन अहिले चलचित्र पनि भित्र चलिराखेको छ, तपाईँले पनि हेरिरहनु भएको छ, कस्तो अनुभव भइरहेछ? रमाइलो। हङकङमा बसोबास गर्नुभएका सबै बुबाआमाहरू आफ्नो अमूल्य समय मिलाएर मेरो फिल्मको प्रोत्साहन बढाइदिनु भएकोमा एकदमै रमाइलो फिल भइरहेको छ। जुन अहिले दर्शकहरूले अब एकछिनमा प्रतिक्रिया दिन्छन् होइन, अनि प्रतिक्रियाहरूको जुन राम्रो राम्रो प्रतिक्रियाहरू दिँदा आफूलाई फेरि आउने जोसहरू जाँगर चल्छ होला नि होइन? योभन्दा अरूको अरू फिल्ममा योभन्दा अझै राम्रो गर्छु भन्ने मेरो भित्री मनदेखि आइरहेछ। हवस् त धन्यवाद दर्शकवृन्द। अहिले उहाँ आउनुहुन्छ छैली मुना जिन्दगी अथवा यस्तै रहेछ जिन्दगी चलचित्रका भर्खरै मात्रै चलचित्र क्षेत्रमा प्रवेश गर्दै गर्नुभएका र प्रतिभावान नायिका प्रतिमा गुरुङसँगको हाम्रो छोटो भलाकुसारी आजलाई यति नै। हवस् त धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हङकङमा एकजना व्यक्तित्व हुनुहुन्छ जो उहाँ निरन्तर रूपमा समाजसेवीको रूपमा मात्र नभएर उहाँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, र साथै उहाँ एउटा गीतकार पनि, राम्रो गीतकार पनि हुनुहुन्छ, अनि त्यस्तै चलचित्र क्षेत्रमा पनि उहाँको एउटा लगाव छ, त्यस्तै हालसालै बलेनी चलचित्रका निर्माता पनि हुनुहुन्छ उहाँ। र आउनुहोस् दर्शकवृन्द, उहाँ हुनुहुन्छ कानुन व्यवसायी पनि हुनुहुन्छ देव गुरुङ। सर्वप्रथम म उहाँलाई एसके दर्पण .com मा स्वागत गर्छु। देवजी तपाईँलाई एसके दर्पण .com मा स्वागत छ। धन्यवाद हजुर, नमस्कार। देवजी, तपाईँले जुन बलेनी चलचित्रबाट उठाएको प्राप्त भएको रकमहरू नेपालमा सहयोग गर्नुभयो, कति कति लाख सहयोग गर्नुभयो? नेपाली 2 लाख रुपियाँ। 2 लाख सहयोग गर्नुभयो। अहिले फेरि यो जुन तपाईँले अहिले भर्खरै यो छैली मुना जिन्दगीको प्रिमियर सोमा जुन आफ्नो भनाइराख्दाखेरि 50 घर बनाइदिन्छु भनेर एउटा उद्घोष गर्नुभएको छ, यो घर चाहिँ कस्तो प्रकारको हुन्छ? यो घर चाहिँ नेपाल सरकारले तोकेको नियम बमोजिमको जुन किसिमको डिजाइन हुन्छ त्यो अनुसारको बनाउने छ, र त्यसको लागि मैले मेरो नेपालमा भएको मेरो श्रीमती सहित मेरो सहयोगीहरूसँग सहकार्य भइरहेको छ। र किनभने नेपाल सरकारले अहिले जुन भूकम्प पीडितहरू हुनुहुन्छ उहाँहरूको पुनर्वासको लागि जुन जग्गाहरू छ त्यो चाहिँ अहिलेसम्म तोकिएको छैन, त्यस कारण जब गभर्मेन्टले अथवा नेपाल सरकारले जुन पुनर्वासको जुन स्थान चाहिँ उहाँहरूले निर्गल गर्नुहुन्छ त्यतिखेर मेरो सहयोगीहरूको साथमा गएर म त्यो घर अथवा त्यो भवन चाहिँ निर्माण गराएर दिने छु। मैले जुन घर निर्माण भन्नुभयो जस्तो अस्थायी टहराको रूपमा हुन्छ कि त्यो एउटा जुन अहिले पक्का एउटा बिल्डिङ जस्तै अथवा आरसिसी स्टाइलको बनाउनुहुन्छ? आरसिसी स्टाइलको त नभनौँ होला, जुन एउटा सामान्य जीवनयापनको लागि जुन बसोबासको लागि जुन भूकम्प पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि अस्थायी त होइन, स्थायी रूपले नै मैले बनाउने खोजिरहेको छु। हेर्नुहोस्, त्यति साह्रो महँगो हुँदैन होला, मेबी आई डोन्ट नो। यतिखेर चाहिँ फेरि पनि प्रति घर नेपाल सरकारले तोकेको बमोजिम त्यस्तै मेरो ख्यालमा 35-40 हजार जति हुन सक्छ होला। जुन अहिले त्यतिको अनुमानको घरहरू तपाईँले 50 जति बनाइदिनुहुन्छ, जुन यो यस्तो किसिमको प्रेरणा कहाँबाट आयो तपाईँलाई? यस्तो किसिमको प्रेरणा वास्तवमा म बम्बईमा मैले धेरै समय बिताएँ, तकरिबन 15 जति मैले बम्बईमा बिताएँ, र उहाँ हुँदाखेरि पनि मैले धेरै हाम्रो नेपाली साथीभाइहरू जुन त्यतिखेरको चाहिँ दलालहरूले खाडी राष्ट्रमा मान्छेहरूलाई लान्थे कामको लागि, रोजगारीको लागि, र त्यहाँ आउँदाखेरि उहाँहरूलाई बेखर्जी बनाएको थियो, धेरै किसिमको दुःखहरू भोग्नु पऱ्यो उहाँहरूले, तसर्थ मैले उहाँ बम्बईको पुलिससँग मैले सहकार्य गरेर उहाँहरूलाई चाहिँ
त्यस्त किसिमको दलालहरुको फन्दाबाट मैले मुकाउने चाहिँ मैले कोसिस गर्थेँ र धेरै मात्रामा सफल पनि भयो र उहाँहरुलाई मैले चाहिँ नेपाल फर्काउने काममा उहाँहरुको चाहिँ डुबेको पैसाहरु चाहिँ निकाल्ने कार्यक्रम त्यो कामहरु मैले गरेको थिएँ। तसर्थ मैले सानैदेखि नै अथवा मेरो युवा अवस्थादेखि नै मैले केही सामाजिक कार्य काम गर्नुपर्छ भन्ने किसिमले चाहिँ म सानोबाट नै म यो क्षेत्रमा लागिपरेको थिएँ। हवस् त दर्शकबिन, अहिले हाम्रा कानुन व्यवसायी र समाजसेवी देव गुरुङसँगको छोटो भलाकुसारी हामीले यहाँनिर गऱ्यौँ। नमस्कार हजुर, चलचित्र कस्तो लाग्यो यहाँलाई? राम्रो छ हजुर। बहिनी चलचित्र कस्तो लाग्यो? एकदम राम्रो, एकदम राम्रो। छ्यामा चलचित्र कस्तो लाग्यो? छ्यामा हो बेसरी राम्रो, राम्रो बाबु, राम्रो दुःखको रहेछ। ल हजुर कस्तो लाग्यो? धेरै राम्रो, ठिक छ। छ्यामा कस्तो लाग्यो चलचित्र? एकदम राम्रो छ, हामी त बेसरी रोयो, एकदम खुसी लाग्यो, खुसी पनि लाग्यो। बाबु भनेको चाहिँ मेरो भयो, के रे नेपालको हाम्रो हेलो, राम्रो रहेछ बाबु, अब राम्रो भन्ने लाग्यो, दुःख भन्ने लाग्यो। हजुर एकदम राम्रो लाग्यो, राम्रै लाग्यो, दुःख पनि लाग्यो, दुःख सुख सबै कुरा बुझ्यो। अब ठिकै हो, एउटा अब ट्रेडिसनल फिल्म अन्तिममा एउटा अन्डरस्ट्यान्डिङमा गएको छ, गर्दै राम्रो लाग्यो, ठिक छ। त्यो पक्का, त्यो चाहिँ एकदम नेचुरल नेचुरल। हजुर कुन पक्ष चाहिँ राम्रो लाग्यो छ्यामालाई? मलाई चाहिँ त्यो गाउँघरको पहिला पहिलाको बुढो पुरानोले विचार त्यस्तो छोटो गर्थ्यो है, र बुहारीहरूलाई चाहिँ दोष लगाउने के एकअर्कामा, त्यो चाहिँ हाम्रो पहिला परम्परा यस्तो थियो, र पछि केटा र केटी जीवित भएर आएपछि खुसी लाग्यो है, त्यो चाहिँ एकदम राम्रो लाग्यो। यदि दुइटामा एउटा मरिगएको भए अलिकति नराम्रो हुन्थ्यो है, तर दुइटा आएर सबैलाई मिलाइदिएकोमा खुसी लाग्यो। धन्यवाद सुभाषजी, तपाईँलाई यो जुन अहिले चलचित्रको अलिकति भूमिका अलिकति बताइदिनुहोस् न, कस्तो लाग्यो समग्रमा? समग्रमा छैली मुना जिन्दगी यस्तै रहेछ जिन्दगी। चलचित्र राम्रो बनेको छ, जुन एउटा सन्देश दिन खोजिएको छ गाउँघरको यथार्थ चित्रण गरेर, जुन एउटा त्यो पल्टनै जीवनसँगको आधारित जो गाउँमा बसेर एउटा तडपिरहेको छोरी चेली हुन्छ, ती दुईवटाको संयोगान्त स्टोरीले चाहिँ अन्तिम मलाई राम्रोसँग मिलाएको छ। जो चलचित्रको केही न केही कमी कमजोरीहरू त भइ नै हाल्छ, र पनि हाम्रो यो अहिलेको टेक्निकल्ली हामी त्यति अगाडि जान नसकेको अवस्था पनि यतिको चलचित्र बन्नु भनेको धेरै राम्रो हो, एकदमै राम्रो चलचित्र। हस् त धन्यवाद। नमस्कार हजुर, कस्तो लाग्यो चलचित्र? एकदम राम्रो लाग्यो, यो भएको कुराहरू हो क्या, यथार्थ घटना घट, यो नहुने भए त यस्तो उही कहानी नै हुँदैन नि, होइन? हस् धन्यवाद, हस् त हस् त हस् त। छ्यामाहरूलाई नमस्कार, कस्तो लाग्यो यहाँहरूलाई चलचित्र? दर्शकबिन, अहिले मसँग हुनुहुन्छ चेतमान गुरुङ, उहाँ एउटा सङ्गीतकार पनि हुनुहुन्छ र राम्रो गायककार पनि हुनुहुन्छ, र उहाँलाई म यो चलचित्रबारे सोध्न गइरहेको छु। चेतमानजी, तपाईँलाई यो चलचित्र कस्तो लाग्यो, तपाईँको भ्यूबाट भनिदिनुहोस् न? मैले नेपाली फिल्महरू प्रायः हेर्छु होइन, यसमा चाहिँ कस्तो भने हाम्रो प्राय यो विशेष गरेर गुरुङ मगर समाजमा चाहिँ अब लाउरे हुने चलन चाहिँ एउटा एक किसिमको बाध्यता जस्तो भनौँ न, मतलब गाउँमा चाहिँ अब रोजीरोटीको सवाल छ, काम पाउनु गाह्रो हुन्छ, र अन्तिम काम के भन्दा त जागिर लाउरे नै हुन्छ होइन। लाउरे गएपछि अब त्यो खोकरीको धारमा सिरानी राखेर बस्ने हो, कुन बेला मर्छ कुन बेला मर्दैन र कतिको मृत्यु पनि भएको हुन्छ। तर यसमा चाहिँ एउटा अनौठो घटना देखाइएको छ, मऱ्यो भनेर चाहिँ पल्टनबाट चिठी आउँछ, तर लास्टमा चाहिँ ऊ मरेको हुँदैन। त्यहाँ अलिकति एउटा एक किसिमको त्यो कमान्डर भनौँ न, जुन पल्टनलाई कमान्डिङ गरेको थियो उस त्यो मान्छेले चाहिँ अलिकति त्यहाँ अलिकति मिस ऊ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, र त्यसपछि उसले मऱ्यो भनेर चाहिँ प्रुफ गरे हुन्छ कि, तर वास्तवमा ऊ नमरेको रहेछ। र त्यो विषयमा चाहिँ अब एकातिर छोरो मरेको शोकमा चाहिँ उसले बुहारीतिर दोष दिन्छ, एउटा यो गाउँमा चलेको चलन हो होइन,
त्यो एक किसिमको एकदम सत्य तथ्य छ, मिठो लाग्यो, राम्रो लाग्यो। समग्रमा भन्नुपर्दा चाहिँ अब त्यही हो, अलिकति टेक्निकली हाम्रो चाहिँ अलिकति कमी कमजोरी त छँदैछ होइन। लास्टमा चाहिँ अब त्यो छोरो त्यहाँ सबै जम्मा भएर चाहिँ छलफल गरेर आएको हुन्छ होइन, त्यो अब यो के गर्ने त, उनीहरूको झगडा भइरहेको हुन्छ। तर लास्टमा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरो के भने, अब ऊ त्यो मरिसकेको मान्छे आयो नि, तर कसरी आयो, उसले प्रस्ट्याएन के अरे, उसले जुन आफ्नो मिसेसलाई चाहिँ भनेको हुन्छ यसरी म आएँ भनेर, तर त्यो कुरो त्यो समाजमा भनौँ न पञ्चखालमा त्यो प्रस्ट्याइदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। धन्यवाद। हवस् त, धन्यवाद देवजी। जुन अहिले चलचित्र तपाईँ हेरेर निस्किनुभयो, यो समग्रमा यो चलचित्रलाई चिरफार गर्दाखेरि जुन गुरुङ कल्चरमा देखिएको वास्तविकता यस्तै हो? हजुर, प्रश्नको लागि धन्यवाद यहाँलाई। चलचित्रमा ससाना गल्तीहरू त्रुटिहरू देखिन्छन्, तथापि समग्रमा भन्नुपर्दाखेरि यो चलचित्र राम्रो चलचित्र भनेर म भन्न चाहन्छु। किनभने चलचित्रमा बेसिकली दुईवटा फिचर्सहरू बोकेको हुन्छ, एउटा सर्वप्रथम त रमाइलोको लागि, मनोरञ्जनको लागि हो, त्यसको अलावा चलचित्रले के सन्देश दिन खोजेको छ, नेगेटिभ पोजिटिभ, त्यो प्रसङ्गमा कुरा गर्नुपर्दाखेरि जुन अहिले हामीले भर्खरै मात्रैदेखि अवलोकन गरेको जुन चलचित्र छ, छैले मुन जिन्दगी अथवा नेपालीमा भन्नुपर्दाखेरि यस्तै रहेछ जिन्दगी भन्ने, यो चलचित्रले हाम्रो जुन अहिले गाउँघरमा विद्यमान जुन कुरीति कुसंस्कारहरू छन् त्यसलाई राम्रोसँग चिरफार गरेको छ अथवा चित्रण गरेको छ। जस्तो कुनै पनि चलचित्रले आफ्नो भाषा, साहित्य, संस्कृति, परम्परा, वेशभूषा त्यो सबै झुल्क्याएको छ। जस्तो अहिले हामी चाहिँ परदेशको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हाम्रा जुन अहिलेका सन्ततिहरू छन्, नानीहरू जुन अहिलेको जेनेरेसन, उनीहरूले यो कुरा केही पनि थाहा हुँदैन। सो जुन चित्रण चलचित्रमा चाहिँ चित्रण गरेको छ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो गाउँघरमा अहिले पनि जुन विद्यमान जुन कुरीति कुसंस्कारहरू छ त्यसलाई चिर्नु पर्दो रहेछ, चिर्नुपर्छ। जस्तो उदाहरण स्वरूपमा त्यहाँ हाम्रो चाहिँ सुरठी नृत्य प्रस्तुत गरेको छ, त्यो अहिलेको बच्चाहरूलाई थाहा छैन यो कुराहरू। भनेपछि सुरठी के हो, सुरठी एउटा हाम्रो संस्कार हो, एउटा रीतिरिवाज हो, यो अहिले धेरै गाउँघरमा चाहिँ त्यो लोप भइसकेको छ। तर पनि यो चलचित्रले अझै पनि सुरठी चाहिँ सुरठीलाई जीवन्त दिन कोसिस गरिरहेको छ। यसलाई चाहिँ म यो निर्माता निर्देशकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा भन्नुपर्दाखेरि फिल्ममा सबै नायक नायिकाहरूले उहाँहरूले भूमिका राम्रो निभाउनु भएको छ, सम्पूर्ण कलाकारहरूले आफ्नो आफ्नो भूमिका राम्रो निभाउनु भएको छ, र समग्रमा भन्दाखेरि यो चलचित्र एउटा उत्कृष्ट चलचित्र भनेर भन्न सकिन्छ। धन्यवाद। हवस् त, धन्यवाद दर्शकबिन। अहिले जुन छैली मुना जिन्दगी यस्तै रहेछ जिन्दगी चलचित्र जुन यो यमाते कम्युनिटी सेन्टर हलमा प्रदर्शन भएर अहिले सकिसकेको छ र दर्शकहरू निस्किसकेको अवस्था छ, र हाम्रो जुन यो चलचित्र समग्रमा एउटा नेपाली जनजीवन विशेष गरेर गुरुङ संस्कार संस्कृतिमा आधारित बनिएको चलचित्र र गुरुङहरूको संस्कार संस्कृतिलाई फोकस गरेर बनाइएको चलचित्र छ, र यसरी नै यो चलचित्र निर्माणकर्ताहरूले यस्ता किसिमका चलचित्रहरू देश विदेशमा बनाइराखोस् र आउँदो सन्ततिहरूलाई यस्तै किसिमको नयाँ सन्देश दिने चलचित्रहरू बनिरहोस्। हाम्रो SKDarpan.com को तर्फबाट उहाँहरूलाई यस्तै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र क्यामरामेनमा अमृत गुरुङका साथ म इन्द्र लोक्सम, SKDarpan.com, हङकङ।